पहाडे मुस्लिम समाजको पहलमा बालुखोप शमशान घाटमा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. यसै वर्ष स्थापना गरिएको उक्त संस्थाले पुराना रैथाने मुस्लिमको हितमा कार्य गर्दै आइरहेको छ। समाजको विभिन्न कार्यसूचीमा रहेको भए तापनि यो मौसमलाई ध्यानमा राखेर कब्रिस्तानमा विभिन्न प्रजातिको वनस्पति फलको बिरुवा आदि रोपिएको थियो। यसै क्रममा अन्जुमन इस्लामियाका सभापति तथा पहाडे मुस्लिम समाजका सल्लाहकार शरीफ अहमदको पनि विशेष उपस्थिति रहेको थियो। समाजका सभापति एमडी अयुब, सचिव इम्तिहान रहिम, कोषाध्यक्ष अनिरुद्दिन अहमद आदिको विशेष उपस्थिति अनि सम्पूर्ण सदस्यहरूको सहकार्यले क्षेत्रको सरसफाइसँगै बिरुवा रोपण कार्यक्रम सञ्चालन गरिएको हो। 4 एकरभन्दा बढी जमिन सरकारद्वारा धेरै अघि आवन्टन गरिएको थियो। उक्त जमिनको देखरेख मुस्लिम समुदायले नै गर्ने गरेको छ। पर्यावरण संरक्षणमा टेवा पुर्याउने लक्ष्य लिएर यस्तो कार्य निरन्तर राखिने भएको सल्लाहकार रहागिर फजलले बताएका छन्। नमस्कार, सर्वप्रथम सबैमा र सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने यो आज जुन हामीले वृक्षारोपणको कार्यक्रम गरेका छौँ यो कालिम्पोङ पहाडे मुस्लिम समाजद्वारा आयोजित गरिएको हो र पहाडे मुस्लिम समाजको विषयमा अलिकति भन्न चाहन्छु। पहिला म पहाडे मुस्लिम भनिन्छ जो हामी यहाँ लगभग 300 वर्ष अगाडिदेखि हाम्रो पुर्खाहरू आएर यहाँ कालिम्पोङमा बसोबासो गर्दै आएका हुन् र यहीँ बसेर यहीँ बिहा गरेर यहीँ सेटल भएर यहीँ जग्गा जमिन तपाईँले देख्नुहुन्छ हामी समक्ष लेप्चा जाति, शेर्पा जाति, भुटिया जाति, तामाङ जाति सबै थरीका जात हामीसँग छन्। जाति भन्नाले हामी गोर्खा नेपाली हौँ तर धर्म चाहिँ हाम्रो इस्लाम हो। त्यसले गर्दा हामी चाहिँ पहाडे मुस्लिम भनेर चाहिँ हाम्रो चाहिँ परिचय दिने गर्छौँ हामी। त्यो भयो तपाईँको पहाडे मुस्लिम समाजको विवरण र हाम्रो यो समाज गठन भएको हालै हो अहिले र त्यसले गर्दा हाम्रो कतिवटा कार्यक्रमको सूचीहरू रहेको छ समाजको र त्यसै सूची अन्तर्गत यो पहिलो चरणको कार्यक्रममा चाहिँ हामीले यो आज वृक्षारोपणको कार्यक्रम राखेका छौँ यो भालुखोपको प्राङ्गणमा र 200-250 वटा धुपीको साथै अन्य फलफुलको वृक्षहरू रोप्ने यो कार्य चलिरहेको छ कब्रस्तानमा र यसरी नै हाम्रो दोस्रो चरणको पनि कार्यक्रम छ। त्यसमा पनि हामी अन्य अन्य जग्गामा वृक्षारोपण छ र यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि हाम्रो पहाड जुन चाहिँ एउटा धस्किने जग्गा छ पहिरो नजाओस् भनेर यसलाई बचाउनको निम्ति चाहिँ हाम्रो यो वृक्षारोपणको कार्यक्रम। यसमा हाम्रो कालिम्पोङभरि छरिएर बसेका कुना काप्चीका सबै हाम्रा सदस्यहरू आज उपस्थित छन् र सबैजना मिलेर नै यस कार्यलाई सफलतापूर्वक गरिरहेको छौँ। प्रेसिडेन्ट यहाँ चाहिँ अयुब मोहम्मद अयुब हुनुहुन्छ अनि हाम्रो सेक्रेटरी इम्तियाज रहमान हुनुहुन्छ र त्यसरी नै हाम्रो भाइस प्रेसिडेन्ट गाजी भुटिया हुनुहुन्छ र हाम्रो अन्य हाम्रो एक्जिक्युटिभ बडीका मेम्बरहरू लगायत हाम्रो सम्पूर्ण मेम्बरहरू आज उपस्थित छन्।